नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि अर्ग्यानिक अनि एकदमै सिम्पल रेसिपी लिएर उपस्थित भइसकेँ। तपाईँहरूले देखिसक्नुभयो मैले आज निगुरोको रेसिपी तपाईँहरूलाई सिकाउँदैछु। मैले चाहिँ यो आजभोलि बर्खायाम सुरु नहुँदै पाउने एकदमै मसिनो खालको निगुरोको रेसिपी तपाईँहरूलाई सिकाउँदैछु। सुरुमा यसरी पानीमा राम्रोसँग सफा गर्ने, यसमा भएको अलिअलि यसको जुसहरू सफा गर्ने र एक एक गरेर यसरी केलाउने, र तपाईँहरूले हँसियाले छेक्न पनि सक्नुहुन्छ, चक्कुले छेक्न पनि सक्नुहुन्छ र हातैले यसरी बनाउन पनि सक्नुहुन्छ। मैले चाहिँ सफा गरेर हातले आफूलाई कत्रो बनाउन मन छ, मसिनो मसिनो मोटो मोटो आफ्नो इच्छाअनुसार बनाएँ। सबै बनाएर मैले यो प्यानमा चाहिँ पानी तताएँ अनि सुरुमा मैले बोइल गरेर यसलाई राख्छु। यो वनमा पाइने तरकारी हो त्यसैले सुरुमा मैले बोइल गरेर एकचोटि सफा गर्छु फेरि, र यसलाई यसरी छोप्ने गरी पानी राख्ने अनि राम्रोसँग बोइल हुन दिने। उम्लिसकेपछि मैले यहाँनिर यसको लागि मसलाहरू रेडी गर्दैछु। मैले दुईवटा टमाटर काटेँ अनि तिनवटा हरियो खुर्सानी। तपाईँहरूसँग सुकेको खुर्सानी छ भने एकदमै बेस्ट, मसँग चाहिँ सुकेको खुर्सानी छैन त्यसैले मैले हरियो नै राख्दैछु। अनि मैले यहाँनिर तिमुर र लसुन पनि छिलेर राखेको छु, र यतातिर फेरि मेरो निगुरो निउरो तपाईँहरूले जे बुझ्नुहुन्छ यो एकदमै राम्रोसँग उम्लिसकेको छ। र एकदमै राम्रोसँग उम्लिसकेपछि मैले यसरी पानी तैरिने भाँडोमा यसलाई राखेँ, र पानी मुनि र यो निउरो माथि एकछिन यत्तिकै छोडिदिन्छु मैले। त्यसपछि मैले यसमा लसुन र तिमुरलाई धेरै मसिनो पेस्ट बनाउँदैन, अलिअलि यत्तिकै थिच्दैछु। तपाईँहरूले चाहिँ मसिनो बनाउन पनि सक्नुहुन्छ र आफूलाई मनपर्ने मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यति नै राख्नेछु। र मैले प्यानमा तेल तताएँ। तेललाई राम्रोसँग तात्न दिइसकेपछि मैले थिचेर राखेको लसुन र तिमुरलाई राखेर अलिकति रातो रातो हुन दिन्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यत्तिको भइसकेपछि मैले अब निउरोलाई राख्छु, जो कि बफाएर यानि कि बोइल गरेर राखेको थियो, र यसलाई एकछिन बेर राम्रोसँग चलाउने, दुई तिन मिनट यसलाई मात्रै चलाउने। र यसलाई यत्तिको चलाइसकेपछि अब मैले यसमा बेसार राख्नेछु। र बेसार मैले तेलमा किन नराखेको भनेपछि, मैले चाहिँ अगाडि पनि भनिसकेँ यो वनको चिज हो त्यसैले मैले यत्तिकै तेलमा नफुराएर निउरोको माथि नै बेसार राख्दैछु। तपाईँहरूले चाहिँ यो मन पर्दैन भने तेलमै बेसार फुराउन सक्नुहुन्छ। त्यसपछि मैले हरियो खुर्सानी पनि अहिले राखेँ, तपाईँहरूले तेलमै फुराउन सक्नुहुन्छ। म चाहिँ यो हरियो भएर तेलमा नफुराएको। र यति बनाइसकेपछि बिचमा केही ठाउँ बनाएर टमाटर राख्ने, र यसमा पानी नराख्ने। टमाटर राखिसकेपछि टमाटरको माथि आफूलाई आवश्यक पर्ने यानि कि निउरोमा आवश्यक पर्ने नुन राख्ने, र ग्यासलाई आगोलाई हजुरहरूले जेमा पकाइराख्नुहुन्छ त्यसलाई एकदमै सानो बाल्ने, त्यसपछि एकछिन बेर मात्रै छोपिदिने, पानी नराखेर टमाटर पाक्न दिने। र मैले चाहिँ तिन चार मिनट मात्रै पकाएँ होला। यसरी हेर्न सक्नुहुन्छ टमाटर मजासँग पाकिसकेको छ। अब टमाटरलाई एकछिन थिचेर यो निउरोको जताकतै लाग्ने गरेर यसरी चलाइदिने, र यो एकदमै दुईचोटि पकाएर पाकिसकेको हुन्छ बोइल गर्ने बेला, र यो फ्राई गरिसकेपछि पनि, र यो चलाउने बेला अलिकति थिचिन सक्छ, यो केही फरक पर्दैन। र एकदमै मिठो भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसै गरी सजिलो तरिकासँग आजभोलि पाइने, आजभोलि एकदमै वर्षा याम सुरु हुनुभन्दा अगाडि पाउने यो मसिनो खालको निउरोलाई निगुरोलाई यसरी बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।